काशीरामले स्थापना गरेको बहुजन मुक्ति पार्टी भन्ने छ भारतमा। उनले कुनै पनि त्यहाँ ब्राह्मणहरू चाहिँ नराखिकन त्यो पार्टी चलाए, उनले सरकार पनि चलाए। पछि के गर्यो भने सतीश पाण्डे भन्ने चाहिँ थरका बाहुन चाहिँ जब चाहिँ मायावती उसको चाहिँ दोस्रो चाहिँ दर्जाको नेता जो काशीराम मर्यो, त्यसपछि मायावतीले के गर्यो भन्दाखेरि त्यहाँ ब्राह्मण घुसपेट गराइदियो। ब्राह्मण घुसपेट भएपछि के भयो, त्यो पार्टी समाप्त भयो। आज त्यसो भएकोले विचार सुन्नुहोस्, विचार अवस्था आउँदैछ एमएनएको नेपालमा पनि यहाँका मूलवासीहरूको जिम्मेदार व्यक्तिहरूले काहीँ न काहीँ त्यस्ता खालका चाहिँ गलत काम गर्न खोजिरहेको देखिन्छ। अनि हामीलाई चाहिँ लोकतन्त्र विरोधीको बिला बिराइन्छ। यदि नेपालमा लोकतन्त्रको विरोध चाहिँ बाहुन छेत्रीलाई चाहिँ हामीले चाहिँ टिकट दिँदैनौँ भन्दाखेरि हामी हाम्रो समुदायलाई चाहिँ सक्षम योग्य बनाउँछौँ, तर बाहुन छेत्रीहरू त आफै योग्य हो, सक्षम हो। उनीहरूको हेर्नुहोस् कतिवटा पार्टी छ नेपालमा, 122वटा निर्वाचन आयोगमा 122वटा भन्दा बेसी 135वटा जति पार्टीहरू छन्। तर ती पार्टीहरू त सबै ब्राह्मणले नेतृत्व गरेका छन्। अनि बल्ल बल्ल मङ्गोलले नेतृत्व गरेको एउटा पार्टी पनि देख्न नसकेर अनि त्यसलाई चाहिँ तुहाइदिने। जो तारा बराल भन्नेको व्यक्ति खासै म चिन्दिनँ पनि, सामाजिक सञ्जालतिर मैले देखेँ होइन, आफूलाई अभियन्ता भन्छन् क्या। तारा बराल मात्र होइन, धेरै जस्तो व्यक्तिहरू जस्तो चाहिँ भरत दाहाल भन्ने व्यक्तिले चाहिँ एकदमै त्यो अन्तर्वार्तामा भनेको रहेछ। मैले त्यो अन्तर्वार्ताको चाहिँ केही क्लिप्सहरू हेरेको होइन। उनले चाहिँ क्रिस्चियन मिसनरीबाट चाहिँ चलेको भनेर चाहिँ भरत दाहाल आफूलाई राजनीति विश्लेषक भन्छन्, यिनले भनेका देखे। तारा बराल त केही हो, यो एउटा भरौटे हो। मानव अधिकारको सवालमा म के भन्छु भने खस आर्यहरूको अहिले पनि 92% उनीहरूले अधिकार, हाम्रो अधिकार समेत उनीहरूले चाहिँ प्रयोग गरेका छन्। उनीहरूलाई हामीले चाहिँ 20% अधिकार दिइराख्नुपर्छ। अहिले हामी 100% हामीले चाहिँ प्रतिस्पर्धा गर्यौँ भने पनि उनीहरूको अझै पनि बहुमत आउँछ। अनि अहिले तपाईँ उसको मानव अधिकारको तपाईँ चिन्ता गर्ने कि आफ्नो मानव अधिकारको बारेमा चिन्ता गर्ने? दशबिन पछिल्लो समय मङ्गोलहरूले विद्रोह गरेको आरोप यतिखेर फटाफट सामाजिक सञ्जालमा लाग्न थालेको छ। विशेष गरेर एमएनओडिजिजी अथवा मङ्गोल सङ्गठन चाहिँ क्रिस्चियनको सङ्गठन हो, क्रिस्चियनको झुन्ड हो भन्ने विरोध यतिखेर तारा बरालले गर्न थालेपछि सामाजिक सञ्जालहरू तातिएको छ। यस विषयमा हामी वास्तविक कुरा खोटल्ने कोसिस गर्नेछौँ। दशबिन स्वीकार दिनु होला। आजको कार्यक्रममा हुनुहुन्छ जीवन मङ्गोल, हार्दिक स्वागत छ यहाँलाई। जय मङ्गोल। वास्तवमा आजको दिनमा मङ्गोलको आवश्यकता के हो? यो मङ्गोलको आवश्यकता चाहिँ किन भयो भन्दाखेरि नेपालमा 2006 सालदेखि पार्टीहरूको स्थापना सुरुवात भयो। नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी जति बेला चाहिँ पुष्पलालले खोल्नु भएको थियो, ती पार्टीहरू प्रामाणिकरण भए र ती पार्टीहरू प्रामाणिकरण भइसकेपछि त्यहाँ चाहिँ मङ्गोलहरूको अधिकारको निमित्त जुन प्रकारको चाहिँ त्यहाँ त्यो पार्टीहरूले उठान गर्न पर्थ्यो, त्यो पार्टीहरूबाट मङ्गोलहरूको कल्याण, हितार्थ र अधिकारको सवालमा अलिकति पनि चिन्तित नभएको कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङले पञ्चायतको कालमै एउटा चाहिँ मङ्गोलको अभियान सुरुवात गर्नुभएको र यो किन भन्दाखेरि मङ्गोलहरू चाहिँ राष्ट्रविहीन छन्। यो देशमा चाहिँ कुनै समयमा आफ्नो राज्य थियो, आफ्नो चाहिँ सम्पूर्ण यहाँ चाहिँ संस्कार, संस्कृति, सभ्यता, भाषा, धर्मको कुरा थियो। तर पछि के भयो भन्दाखेरि भाषाविहीन, धर्मविहीन र सभ्यताविहीन, संस्कृतिविहीन भएको अवस्थामा एउटा चाहिँ पुगेका पछौटिएका समुदायको वर्गको हितको लागि, वर्णहरूको वंशको हितको लागि चाहिँ कुनै पनि पोलिटिकल पार्टीहरू चाहिँ
मङ्गोलको हितमा नदेखिएकोले गर्दाखेरि मङ्गोलको आवश्यकता भयो र गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको थियो। तर अहिलेको कन्डिसनमा के छ भन्दाखेरि जो डाक्टर गोपाल गुरुङ हामी माझ त हुनुहुन्न, तर उहाँको एउटा चाहिँ योजना, उहाँको चाहना, उहाँको इच्छा के थियो भन्दाखेरि नेपालमा मङ्गोलहरू अधिकार सम्पन्न हुनुपर्छ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आवश्यकता छ, राजाको आवश्यकता छैन, हिन्दू राष्ट्रको आवश्यकता छैन, हिन्दू राष्ट्रको ठाउँमा चाहिँ अहिन्दूहरूको पनि राज्य हुनु पर्यो, त्यसको लागि चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्छ। मङ्गोलहरूले यहाँका चाहिँ उत्पीडितहरूले उपेक्षितहरूले पनि जो बनाइएका छन् उनीहरूले पनि एउटा चाहिँ आफ्नो मानव अधिकार रक्षा गर्न पाउनु पर्यो भन्ने एउटा चाहिँ अभिप्रायले नै यो सङ्गठन उहाँले स्थापना गर्नुभएको हो। तर भलै पछिल्लो समयमा जुन एउटा चाहिँ गतिले, जुन एउटा चाहिँ स्पिरिटले जानुपर्ने हो त्यो स्पिरिटले गएका छैनन्। मङ्गोलहरूकै भावना विपरीत कतिपय अवस्थामा कामहरू पनि भएकोले गर्दाखेरि जुन एउटा चाहिँ भइरहेको छन् ती कुराहरूलाई चाहिँ अझै निरूपण गरेर समाधान गरेर चाहिँ अझै सशक्त तरिकाले मङ्गोलहरूको चाहिँ यो अभियानलाई चाहिँ बनाउनुपर्छ भनेर हामी यो अभियानमा छौँ र यसमा हामी सबै संसारभरि छरिएका मूलवासी मङ्गोलहरू चाहिँ एकजुट भएर लाग्न जरुरी छ। किनभने मैले भनिहालेँ कि यो देशमा सबै ब्राह्मणहरूको ब्राह्मणीकरण भएका पार्टीहरू मात्र छन्। आजको एमाले भन्नुहोस्, आजको चाहिँ राप्रपा भन्नुहोस्, आजको विप्लवका चाहिँ पार्टीहरू भन्नुहोस्, वैद्यका पार्टी भन्नुहोस्, ABCDEFGH जति पनि यी पार्टीहरू छन्, यी पार्टीहरू भनेका चाहिँ क लेभलको, ख लेभलको, ग लेभलको यस्ता लेभलका चाहिँ हिन्दू ब्राह्मणवादी पार्टीहरू हुन्। जस्तो काङ्ग्रेस छ, काङ्ग्रेस भनेको चाहिँ दोस्रो नम्बरको चाहिँ हिन्दूवादी पार्टी हो। पहिलो नम्बरको पार्टी भनेको को त भन्दाखेरि राप्रपा नेपालहरू जो चाहिँ राजा चाहन्छन्, हिन्दू राष्ट्रको पक्षमा छन्, यी भनेको पहिलो नम्बरका चाहिँ राजावादी हिन्दूवादी पार्टी। दोस्रो नम्बरको काङ्ग्रेस, तेस्रो नम्बरको एमाले, चौथो नम्बरको माओवादी होइन। एवं प्रकारले चाहिँ किनभने यिनीहरूको चाहिँ कहीँ न कहीँ यो खालको चाहिँ उनीहरूको चाहिँ चरित्र, उनीहरूको चाहिँ नीति बाहिर चाहिँ झगडा बेसरी झगडा गरे जस्तो गर्ने, तर भित्र चाहिँ मिल्ने। पार्टीको नाम अलग, झन्डा अलग, नारा अलग होइन, मेनिफेस्टोमा चाहिँ फरक फरक विषयवस्तु भए तापनि अन्तिम उद्देश्य भनेको यहाँ चाहिँ ब्राह्मण चाहिँ मिलेर अरूलाई चाहिँ शासन गर्नु, शासन गरेर चाहिँ शोषण गर्नु। तर तारा बरालले पछिल्लो समय तपाईँहरूको खुबै विरोध गरिराख्नु भएको छ होइन। तपाईँहरूको एमएनओ पार्टी, एमएनओ मङ्गोल चाहिँ क्रिस्चियनको एउटा झुन्ड हो, क्रिस्चियनलाई चाहिँ बढावा दिन्छ र क्रिस्चियनको प्रसार भन्दा अरू केही गर्दैन भनेर भन्नुभएको छ। यो विषयलाई के भन्नुहुन्छ? जो तारा बराल भन्नेको व्यक्ति खासै म चिन्दिनँ पनि, सामाजिक सञ्जालतिर मैले देखेँ होइन, आफूलाई अभियन्ता भन्छन् क्या। तारा बराल मात्र होइन, धेरै जस्तो व्यक्तिहरू, जस्तो चाहिँ भरत दाहाल भन्ने व्यक्तिले चाहिँ एकदमै त्यो अन्तर्वार्तामा भनेको रहेछ। मैले त्यो अन्तर्वार्ताको चाहिँ केही क्लिप्सहरू हेरेको थिएँ होइन। उनले चाहिँ क्रिस्चियन मिसनरीबाट चाहिँ चलेको भनेर चाहिँ भरत दाहाल आफूलाई राजनीति विश्लेषक भन्छन्, यिनले भनेका देख्यो। तारा बराल त केही हो, त्यो एउटा भरौटे हो। अनि अरू धेरै मान्छेहरूले त्यो आफूलाई चाहिँ स्थापित राजनीति विश्लेषक, आफूलाई चाहिँ राजावादी भन्नेहरूले नै यो प्रायः जस्तो चाहिँ क्रिस्चियन मिसनरीबाट चलेको, क्रिस्चियनको फन्डमा चलेको भनेर। क्रिस्चियनको ट्याग चाहिँ किन? तर त्यो बिल्कुलै झुट कुरा। सबैभन्दा पहिलो कुरा, यो देशमा क्रिस्चियनको एड खाने, क्रिस्चियनको एड स्वीकार्ने, क्रिस्चियनको एडमा चल्ने चाहिँ प्रायः जस्तो सबै ब्राह्मण। आज सुन्नुहोस्, आज जति पनि नेपालमा एनजिओ र आइएनजिओ छन् नि, त्यो एनजिओ चलाउनेहरू भनेका सबै ब्राह्मणहरू छन्। एमाले पार्टीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ एनजिओ आइएनजिओहरू चलाउँछ र नेपालमा जति दर्ता भएका चाहिँ मिसनहरू छन्, जति चाहिँ एनजिओ आइएनजिओहरू छन्, ती यदि कसैको नाममा छ भने त्यो एनजिओहरू कसैको चाहिँ निर्देशनमा चलेका छ भने त्यो ब्राह्मणकै निर्देशनमा चलेका छन् भनिसकेपछि अब एड कसले खाएको रहेछ? अर्को कुरो, नेपालमा पूर्व प्रधानमन्त्री अहिले भइसक्नु भएको जो केपी शर्मा ओली, केपी शर्मा ओलीले होली वाइन पियो कि पिएन? एकदम।
1 करोडको चाहिँ उनले चाहिँ राशिको चाहिँ पुरस्कार थापे कि थापेन? थापे। त्यो कसको हातबाट आएको? खाने उनीहरू। माधव नेपाल भन्ने व्यक्ति ऊ आफै क्रिस्चियन हो अनि छ त उनीहरू त। अहिले जति पनि अधिकांश मान्छेहरू चाहिँ के अरे चाहिँ जति यो खायो त्यो खायो भन्छ नि, भन्नु पर्यो त्यो ब्राह्मणहरू सबैभन्दा चाहिँ अगाडि जति पनि अहिले हेर्नु हो भने चाहिँ क्रिस्चियन महासङ्घको चाहिँ नेम लिस्टमा हेर्नु हो भने सबैभन्दा अगाडि चाहिँ ब्राह्मणहरू छ। तर टाउकोमा ट्याग चाहिँ मङ्गोललाई किन लाग्छ त? त्यहाँ त उनीहरूले चाहिँ अरू केही नपाएपछि विरोध गर्ने आधार नभेटेपछि क्रिस्चियन भनिदियो, क्रिस्चियनको चाहिँ के अरे चाहिँ गोटियो भनिदियो, सक्यो। यो के हो भने एउटा चाहिँ आरोप हो, यो निराधार आरोप, तथ्यविहीन हो। किनभने यदि हामीले कुनै क्रिस्चियन एडले दिएको, क्रिस्चियन मिसनले दिएको अथवा एबिसी कुनै पनि चाहिँ बाहिरबाट चाहिँ त्यस्ता खालका डलर खाएको चाहिँ तथ्य प्रमाण छ भने हामीलाई चाहिँ अहिले जस्तो खालको कानुनी सजाय हुनुपर्ने त्यो हामी स्वीकार्न तयार छौँ। तर सुन्नुहोस्, आजसम्म हामीले यदि हामीले चाहिँ यो क्रान्ति त्यसरी एड क्रिस्चियनको मिसनरीबाट एड लिएर चाहिँ हामीले गरेको भए त्यो अर्कै परिदृश्य बन्थ्यो। तपाईँलाई थाहा छ नि, नेपालमा एड स्वीकार्ने चाहिँ मिसनरीहरूबाट चाहिँ पैसा ल्याएर विभिन्न वर्ल्ड ब्याङ्क, DFID होइन, विश्व ब्याङ्कबाट चाहिँ अहिले पनि नेपाल सरकारले चाहिँ विश्व ब्याङ्कबाटै चाहिँ लोन ल्याउँदै ऋणको भार थपिरहेको तपाईँ हामीले देखेको अवस्था हो नि। त्यो कसले गरेका छ होइन? त्यसो भएकोले गर्दाखेरि यदि कसैले खाएको छ भने त्यो खाएकाहरूले चाहिँ आज चुप लागेर बसेका छन् होइन। अहिले धेरै विभिन्न हड्डी खाएका छन् नि, ती हड्डी खाएकाहरू त अहिले चुप छन् नि। किन अधिकारको सवाल चाहिँ कमजोर बन्यो त? हो, त्यसो भएकोले हामीले जे काम गरिरहेका छौँ हामीले स्वस्फूर्तले गरेका छौँ, हामीले स्वाभिमानले गरेका छौँ, आत्मस्वाभिमानका साथ हामीले गरेका छौँ। हामीले चाहिँ आफ्नो चिया खर्च काटेर हामीले चाहिँ सङ्गठनको लागि चाहिँ भनेर हामी हाम्रो आफ्नो समाजको उत्थान गर्नुपर्छ भनेर लागेका छौँ। विदेशमा चाहिँ 2-4 चाहिँ के अरे चाहिँ 200-400 800-900 1000 रियल होइन त्यस्तो चाहिँ एउटा चाहिँ के अरे चाहिँ स्यालेरी खाएर चाहिँ 2 पैसा सहयोग गरेका छन् हाम्रै मान्छेहरूले, नत्र भने अरू कसले गर्छ? त्यसो भएकोले गर्दाखेरि जति पनि भनिन्छ नि अहिले भारतको एजेन्ट बनेर भारतका चाहिँ हिन्दू महासभा, RSS जस्ता विभिन्न चाहिँ संस्थाहरूसँग चाहिँ राजनीतिक दलसँग लिङ्क राखेर एड खाने, त्यहाँको फन्ड खाने, हिन्दू राष्ट्रको लागि काम गर यति स्वीकार भनेर चाहिँ जो ल्याएर चाहिँ यहाँ नाच्ने जस्तो हामी होइन। हामी मङ्गोलको जो गोपाल गुरुङको हामी चेला हो, हामी आफ्नो स्वाभिमानका आत्मस्वाभिमानका साथ हामीले काम गरिरहेका छौँ। कसैले चाहिँ हामीलाई चाहिँ जबरजस्ती चाहिँ राजनीति गर भनेर हामीले गरेको पनि होइन, हामी स्वस्फूर्त जागेर गरेको। त्यसो भएकोले गर्दाखेरि यो एड खाने क्रिस्चियनको चाहिँ दलाले भयो, झोले भयो भन्ने कुरा यो सबै निराधार कुरा हो। यो कुरा भन्छ जसले त्यो कुरा भनिरहेछ त्यही चाहिँ झोले, त्यसले चाहिँ के भन्दाखेरि राजनीति गरिरहेको छ, क्रिस्चियनको नाम लिएर आफ्नो राजनीति चाहिँ गोटी सेकाइरहेको छ। यो कुरा चाहिँ बुझ्न जरुरी छ के। तर यहाँ मङ्गोल भएर होइन नेपाली भएर बाँचौँ भन्ने कुराहरू पनि त आएको छ नि त होइन। हामीले चाहिँ के अरे विदेशी भएर बाँचौँ त भनेको होइन नि। हामीले चाहिँ मङ्गोल भन्दा के पो त नेपाली भएर अहिले चाहिँ के हामी चाहिँ के अरे विदेशी भनेर त तपाईँले देख्नु भएको छ होइन? तपाईँहरू हामी मङ्गोल भन्नुहुन्छ अनि मङ्गोल भनेको त हाम्रो एउटा चाहिँ के अरे इन्टिटीको कुरा छ नि, आइडेन्टिटीको कुरा छ होइन। हाम्रो चाहिँ एउटा वर्णको कुरा गरेका छौँ नि, हाम्रो नस्लको कुरा गरेका छौँ। हामी थोरै चाहिँ के अरे चाहिँ अरूको सबै मास्नुपर्छ भनेका छौँ। संविधानमै चाहिँ खस आर्य भनेर चाहिँ आफू चाहिँ गर्व गर्न पाउने, अनि हामी मङ्गोललाई चाहिँ मङ्गोल भन्दाखेरि अनि चाहिँ कसैको टाउको चित्त दुखाउनु पर्ने किन? कारण के छ? हामीले मङ्गोल भन्न नपाउने, हामीले यो देशको मूलवासी भन्न नपाउने, हामी यो देशको मूलवासी भइसकेपछि हामीलाई मूलवासी भन्न चाहिँ पाउँदैन। संविधानमा त लेख्दाखेरि के बिग्रिहाल्छ? बिग्रिन्छ? बिग्रिँदैन नि। तर के हो भन्दाखेरि पहिलो कुरो हामी यो देशको मूलवासी हो, हामी यो देशको मङ्गोल हो, हामी यो देशको अहिन्दू हो भन्दाखेरि कसैले टाउको दुखाउनु पर्दैन। हिन्दूले हिन्दू भन्छ, बुद्धिस्टले चाहिँ के अरे बुद्धिस्ट भन्छ। जो हिन्दू हो हिन्दू भयो, त्यो भएका त अहिन्दू त हो नि। अनि के बिग्रिएको छ? कतिले हिन्दूले हिन्दू भन्न के अरे चाहिँ नपाउने भन्ने कहाँ छ? कतिले भन्छ नि भद्रकोल जेलबाट गोपाल गुरुङले स्थापना गरेको मङ्गोलको सङ्गठन
अब रहेन भनेर भन्दैछ नि, के हो? किन रहँदैन? मजाले रहन्छ। पार्टीको झन्डा र चिन्हले मात्र केही फरक पार्नेवाला दुई टुक्रा भयो अरे नि त। होइन, दुई टुक्राको कुरा छोडिदिनुहोस्, मङ्गलहरू एउटै छन्। कुरा के मात्र भन्दाखेरि मान्छे हाम्रा चाहिँ जो एउटा लिडरसिप गर्छन् नि, लिडरसिप गर्नेहरू चाहिँ के छन् भन्दाखेरि कुरा कहाँनिर मिलेन? हाम्रो लिडरसिप भन्छ नि, एउटा लिडरसिप भन्छ। लिडरसिपले जहिले पनि के हुन्छ भने हरेक कुराको जिम्मेवार चाहिँ लिडरसिप हो। भनेपछि मै ठुलो हुनु पर्यो भन्ने कुरा आयो त्यो। मै ठुलो हुनु पर्यो भन्ने कुरा होइन, आफ्नो अहमता र घमण्डको प्रतिफल हो नि। त्यसो भएकोले यो चिज भनेको माइनर कुरा हो। तर मलाई के लाग्छ भने सबैभन्दा मूल कुरा भनेको के हो भने हामीलाई छ नि त मङ्गलमा होइन, के चाहिँ छ? एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई। मैले कसैले गाली गर्दैन। तपाईँलाई पनि विरोध आइरहेछ नि। मलाई विरोध गर्नले के भन्नु? विरोध गर्न दिनुहोस्। विरोध गर्दा मलाई के बेफाइदा भएछ? उहाँहरूलाई के फाइदा भएको छ र? मैले समग्रमा मैले यो त्यो म भन्ने कुरा म जान्नु। किन भन्दाखेरि सबैभन्दा पहिलो कुरा आफू सक्षम र सबल हुन जरुरी छ। अरूलाई मात्र सत्तो सराप गरेर हुनेवाला केही पनि छैन। आफू कति सुधारिने भन्ने कुरा पनि हो। आफ्नो आचरण कति सुधार्ने, कति चाहिँ एउटा चाहिँ आम नागरिकहरूको, आम जनताको अगाडि चाहिँ हामी कति चाहिँ एक्सेप्टेबल हुने, कति चाहिँ हामी चाहिँ जनताको मन जितेर जाने भन्ने कुरा चाहिँ त्यो आफ्नो विवेकमा भित्र पर्ने कुरा हो नि। मङ्गल नेताहरू आलो काँचो छ भन्नु होइन, आलो काँचो त सबै आलो काँचो नै छ होइन। तर के हो भन्दाखेरि सधैँभरि यो स्थिति पनि नरहन सक्छ। किन भन्दाखेरि अहिले भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो घमण्डले हामी फुलिएका छौँ। हामी आफै घमण्ड गर्छौँ। म जतिको कोही पनि जान्ने छैन, मैले भन्दा मैले गरेको निर्णय नै सही हो। बेसिक लेभलको ग्रास रुटको नागरिकको आवाज सुन्नु परेन? जब गोपाल गुरुङले जुन कुरा गर्नु भएको छ, गोपाल गुरुङले 18 वर्षसम्म निर्वाचन आयोगमा दर्ता गर्नु भएन। किन? उहाँको दस्तावेज छ, निर्वाचन आयोग सर्वोच्च अदालतमा लडेको दस्तावेज छ हामीसँग। सर्वोच्च अदालतको दस्तावेजमा के भनेको छ? निर्वाचन आयोगले के ब्लेम लगाएको छ भने गोपाल गुरुङको चाहिँ पार्टी दर्ता हुँदैन। कारण के? नम्बर 1 मङ्गोल, नम्बर 2 झन्डा। अनि अर्को कुरा के छ भन्दाखेरि के थियो भन्दाखेरि त्यो चाहिँ मङ्गोलको मात्र पार्टी दर्ता हुन सक्दैन, यो जातीय पार्टी भयो भने आरोप भएको सर्वोच्च अदालत। पछि 6 वर्ष उहाँले मुद्दा लड्नुभयो। 2046-47 देखि 52 सालसम्म उहाँले मुद्दा लड्दाखेरि उहाँलाई चाहिँ विभिन्न बाहनामा चाहिँ उहाँलाई चाहिँ हराइदियो, सर्वोच्चले मुद्दा हराइदियो। त्यसपछि उहाँको दर्ता बिनै चलेको। त्यसपछि सर्वोच्चले हरायो, निर्वाचन आयोगले हरायो, दर्ता दिएन। तर गोपाल गुरुङले के गर्नुभयो? उहाँले दर्ता नभए पनि चुनाव जितेको इतिहास छ। बरु चुनाव दर्ता गरेर चुनाव जितेन मङ्गोल नेसनल अर्गनाइजेसनले, तर दर्ता नगरी चुनाव इलाममा जितेको थियो स्थानीय निकाय। तपाईँले रेकर्ड हेर्नुहोस् होइन। त्यसपछि जब 2000 नेपालमा चाहिँ 65-63 को जनआन्दोलन पश्चात राजालाई जब घोक्रेठ्याक लगाइयो, जब राजा चाहिँ घोक्रेठ्याक लागे र बाहिर चाहिँ राजा एउटा चाहिँ राज संस्था फालियो र नेपालमा अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानले मौलिक अन्तर्गत राजनैतिक दल, राजनैतिक संगठन खोल्ने अधिकार दियो। त्यो भन्दा अगाडि त संगठन खोल्ने अधिकार थिएन, राजनीतिक दल खोल्ने अधिकार पनि थिएन। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भयो। गोपाल गुरुङकै नेतृत्वमा चुनाव पनि 2 चोटि लडेको, पहिलो संविधान सभा, दोस्रो संविधान सभा। तर 74 को चुनाव पछि चाहिँ कतिपय अब चाहिँ फरक मात्र रह्यो। ब्राह्मण मिसायो भन्ने होइन, कुरो कहाँनिर हो भन्दाखेरि म स्पष्ट भन्छु। धेरै प्रश्न पनि आएको छ। म के भन्छु भने सबैभन्दा पहिलो कुरो त्यो संगठन पार्टीको उद्देश्य के हो भन्ने पहिला बुझ्न जरुरी छ, नम्बर 1। दोस्रो कुरा खास गर्न खोजेको के, उसको मिसन भिजन हैन त स्पष्ट हुनु पर्यो। त गोपाल गुरुङले चाहेको उहाँको सपना के हो त्यो कुरा बुझ्न जरुरी छ। गोपाल गुरुङले 64 सालसम्म आउँदाखेरि खस आर्यलाई चाहिँ मेरो संगठनमा सदस्य समेत छैन भनिसकेपछि एकदम त्यो सदस्य नभएको मान्छे कसरी चाहिँ सांसदको टिकट पाउँछ? मलाई बताइदिनुस् त। कुन मानेमा पाउँछ, कुन अर्थमा पाउँछ? साथीहरुको तर्क यो छ कि
सांसद टिकट चाहिँ समानुपातिकमा चाहिँ उसलाई दिनुपर्छ। के आधारले दिने? उसको संगठनप्रतिको योगदान के हो? हजारौं कार्यकर्ताहरूले त्यहाँ बलिदान दिएको छ, सङ्घर्ष गरेको छ, उनीहरूले चाहिँ योगदान गरेको छ। त्यो योगदानलाई चाहिँ कार्यकर्ताप्रति बेइमानी गरेर जसले चाहिँ खस आर्यले चाहिँ टिकट बाँड्नुपर्छ भन्ने चाहिँ गरे, त्यो हाम्रो विरोध थियो। हाम्रो कुनै केही पनि छैन। गोपाल गुरुङले 20% मैले खस आर्यलाई उहाँको हक अधिकार दिनुपर्छ त भन्नुभएको थियो नि त। कहाँ लेखिएको छ? किताबमा लेखेको छैन। कहाँ? 20% खस आर्यलाई उहाँको मानव अधिकार दिनुपर्छ। मानव अधिकारको सवालमा म के भन्छु भने खस आर्यहरूको अहिले पनि 92% उनीहरूले अधिकार, हाम्रो अधिकार समेत उनीहरूले चाहिँ प्रयोग गरेका छन्। उनीहरूलाई हामीले चाहिँ 20% अधिकार दिइराख्नुपर्छ। अहिले हामी ल 100% हामीले चाहिँ प्रतिस्पर्धा गर्यौं भने पनि उनीहरूको अझै पनि बहुमत आउँछ। अनि अहिले तपाईँ उसको मानव अधिकारको तपाईँ चिन्ता गर्ने कि आफ्नो मानव अधिकारको बारेमा चिन्ता गर्ने हो? खस आर्यहरूलाई चाहिँ उनीहरूको जनसङ्ख्याको अनुपातमा उनीहरूले आफ्नो अधिकार पाउँछन्, त्यो कुरामा नो डाउट, त्यो भोलिको कुरा हो होइन। अझै अहिले पनि खाइरहेको छ, उनीहरूले 92% खाएको छ। उनीहरूको विषयमा हामीले किन चिन्ता गर्ने? चिन्ता त हाम्रो विषयमा, हाम्रो समुदायको, हाम्रो समाजको विषयमा चाहिँ गर्नु पर्यो नि। अनि हामी यस्तो गर्दैछौँ भनेर चाहिँ समाजमा भन्ने, अनि चाहिँ बाहिर एउटा काम गर्ने, भित्र एउटा काम गर्ने, यो त के चरित्र त आखिर त ब्राह्मणवादी चरित्र भयो होइन। त्यसो भएकोले हामी के चाहिँ बुझौँ भन्दाखेरि गोपाल गुरुङले जुन कुरा गर्नुभएको थियो, जुन कदम चाल्नु भएको थियो, त्यो कदम चाहिँ हामीले अगाडि बढाउनु पर्छ भनेर हामीले बढाएको छौँ। अब अरू के छ कसो छ भन्ने कुरामा म जान्न होइन। त्यो यो फलाना चाहिँ दोषी हो, त्यो तिलाना दोषी हो, म व्यक्तिको विषयमा म जान्दिनँ, म सङ्गठनलाई पनि नराम्रो भन्दिनँ। तर केही मान्छेहरूको जुन सोच हुन्छ नि, तर सोचको उपज हो भन्छु म। एमएनए त दर्तामा आयो नि त होइन, दर्ता त भयो होइन। त सुन्नुहोस्, पोलिटिक्स गर्ने मान्छेले दर्ता र नन दर्ताले केही पनि फरक पार्दैन, बुझ्नुभयो नि। दुनियाँमा के बुझ्नुहोस् भन्दाखेरि सबै परिवर्तन गर्ने मानिसहरू के हो त भन्दाखेरि दर्तासँग, राज्यको कानुनसँग झुकेर बसेको भए दुनियाँमा कुनै पनि प्रकारको चाहिँ परिवर्तन आउँदैन। तपाईँ बुझ्नुहोस्, म के भन्दैछु, मैले आफ्नो राज्यमा चाहिँ स्वाभिमानका साथ बाँच्न पाउनुपर्छ, अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ। मलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अधिकार दिन्छ भने मलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र अधिकार सम्पन्न भएर बाँच्न दिनुहोस् भन्ने चाहिँ कुनै चाहिँ देश टुक्र्याउने कुरा त होइन, थिएन, छैन। यदि छैन भने हामी के राज्यबाट चाहिँ के लिगल र इलिगलको कुरा के कुरा गर्नुहुन्छ? निर्वाचन आयोगले हामीलाई चाहिँ दर्ता के अरे दिँदा मात्र हामी चाहिँ राजनीति गर्नुपर्ने, दर्ता नगरी चाहिँ राजनीति गर्न नपाउने भन्ने छ? हामी शान्तिपूर्ण, हाम्रो वैचारिक ढङ्गले हाम्रो अभियान बढाउँछौँ। हामीले चाहिँ कुनै प्रकारको चाहिँ देशद्रोहको कुरा गरेका छैनौँ, कुनै प्रकारको चाहिँ देशलाई चाहिँ एउटा गृहयुद्धमा धकेल्ने कुरा गरेका छैनौँ, हामीले चाहिँ कुनै प्रकारको शान्तिमा खलबल गर्ने कुरा गरेका छैनौँ। बस हामीले मङ्गोलहरूको, मूलवासीहरूको, यहाँका उत्पीडितहरूको, यहाँ चाहिँ दलित भनेर, थारू भनेर चाहिँ जो एउटा चाहिँ हेपिएका छन्, पिछडिएका छन्, उनीहरूको मुक्तिको लागि भनेर चाहिँ हामीले आवाज उठाउनु चाहिँ के देशद्रोही हुन्छ? यदि त्यसो हो भने पाकिस्तान जन्माउने जिन्ना अली त कुनै समयमा चाहिँ देशद्रोही थिए, तर आज पाकिस्तानको त राष्ट्रपिता हो नि। त्यसो भएकोले राजनीति भनेको के हो भन्दाखेरि राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी दुश्मन पनि हुँदैन। यसकारण म यो भन्छु कि लिगल र इलिगल भन्ने कुरा राजनीतिमा हुँदैन। 2007 सालभन्दा अगाडि सबै मान्छेहरू सुन्नुहोस्, 2007 सालभन्दा अगाडि के थियो? सरकारले चाहिँ जनताले बोल्न पाउँदैन, राणा शासनले चाहिँ जनताले बोल्न पाउँदैन, जनताको चाहिँ सरकारको विरुद्ध चाहिँ कुनै विस्फोमन गर्न पाउँदैन, बोल्न पाउँदैन, औँला उठाउने अधिकार छैन, औँला उठायो भने हात काट्ने अधिकार सरकारसँग छ भन्दा पनि त त्यतिखेर बोले त। जङ्गबहादुर के भन्छ, जङ्गबहादुर कुँवरको विरुद्ध बोले, त्यतिखेर श्रीपति गुरुङहरूले बोलेनन्, सुखदेव गुरुङहरूले बोलेनन्, सुपति गुरुङहरूले बोलेनन्, लखन थापा मगरले बोलेनन्, रामप्रसाद राईले बोलेनन्, बोले। धर्मराज, सुप्रसाद, गङ्गालाल सबैले बोले त। पञ्चायत कालमा चाहिँ देवान सिंह राईहरू ठाडै जिउँदै के अरे चाहिँ ठाडै चाहिँ बङलङ लडे। सरकारको त्यतिखेरको चाहिँ पञ्चायत शासकहरूको चाहिँ के अरे शासकहरू प्रशासकहरूबाट चाहिँ गोली खानु पर्यो।
भनेपछि संविधानलाई नमान्ने, कानुनलाई नमान्ने, हामीले संविधानलाई नमान्ने, संविधानलाई कानुनलाई नमान्ने हामीले भनेको होइनौँ। जायज कानुनलाई चाहिँ हामीले मान्नुपर्छ, नाजायज हाम्रो विरुद्धमा भएको कानुनलाई हामी मान्न सक्दैनौँ। हाम्रो चाहिँ अधिकार कुण्ठित भएको कानुनलाई हामी मान्न सक्दैनौँ, यति हो हाम्रो। किन भन्दाखेरि नमान्नेले देशद्रोही भन्छ नि। संविधानलाई नमान्ने देशद्रोही त भन्छ नि, त कानुनको कुरा हो। तर राजनीतिमा कानुन सबै कुरा कानुन प्रयोग हुँदैन। राजनीति भनेको क्रान्ति हो, परिवर्तनको कुरा हुन्छ। सुन्नुहोस्, दुनियाँमा क्रान्ति भनेको के हो भन्दा क्रान्तिकारीहरूको चाहिँ जहिले पनि के हुन्छ भने समाज विरोधी काम हुन्छ। किनभने समाज जस्तै त्यही संविधान जस्तै हामीले बहने हो भने संविधान त ठिकै छ भनेर चाहिँ बहने हो भने त संविधान ठिकै हो, किन त क्रान्ति गर्न जरुरी छ त? संविधानमा हामीलाई विभेद छ, संविधानमा हाम्रो अधिकार छैन, संविधानले चाहिँ हामीले विभेद गरेको छ, राज्यको कानुनहरू चाहिँ एकात्मक भयो, नस्लवादी भयो भनेर नै हामीले चाहिँ त्यसको विरुद्धमा बोल्यौँ त। त्यो विरोध गर्दैमा हामी कानुन विरोधी भन्ने कुरा हुन्छ, संविधान विरोधी भन्ने कुरा हुन्छ? हुँदैन। तर के हो भन्दाखेरि हाम्रो पनि माग मुद्दा, हाम्रो पनि चाहिँ भावनाहरू हाम्रा चाहिँ उत्पीडित पक्षमा चाहिँ आउनु पर्यो भन्ने कुरा हो नि। यदि हामीले हाम्रो एउटा चाहिँ अस्तित्व अधिकारको सवालमा हामीले बोल्दाखेरि हामीलाई मूलवासीले, हामीलाई मङ्गोलले, हामीलाई चाहिँ संवैधानिक मान्यता दे, हाम्रो पनि चाहिँ के अरे चाहिँ अधिकारको सवालमा यहाँका उत्पीडित उपेक्षितहरूको लागि चाहिँ समान अधिकार, समान स्रोत बाँडफाँडको चाहिँ पाइलाले अगाडि बढाइयोस् भन्दाखेरि के राज्य खोसेर लाने, राज्य लुटाएर लाने भन्ने कुरा त होइन। त्यसो भएकोले गर्दाखेरि सबैभन्दा पहिलो कुरो के विचार गरौँ भन्दाखेरि कुनै पनि राजनीतिक दल एउटा सिद्धान्तमा चल्छ, एउटा चाहिँ मेनिफेस्टोमा चल्छ, उसको विधि विधानमा चल्छ। आफ्नो विधि हुन्छ, आफ्नो विधान हुन्छ, आफ्नो मेनिफेस्टो हुन्छ, त्यसमा चल्ने। निर्वाचन आयोगले यो गर भन्दैमा त्यो गर्ने हो। जायज कुरा छ भने त्यसलाई चाहिँ हाम्रो कुरा पनि स्वीकार्य भएको छ भने हामीले उसको पनि कुरा सुन्न सकिन्छ। गभर्मेन्टले भनेको कुरा पनि सुन्न सकिए, सहमति दिन सकिए। तर नाजायजमा हामीले चाहिँ दिने भन्ने कुरा आउँदैन। त्यसो भन्दैमा यो त गैर कानुनी हो, अवैधानिक हो, इलिगल हो भन्दै चाहिँ यहाँ चाहिँ मान्छेलाई चाहिँ त्रसित बनाउने, मान्छेलाई भ्रामित तुल्याउने काम चाहिँ यो बेवकुफ पनि। राजनीतिमा हेर्नुहोस्, इन्डियामा आजभन्दा चाहिँ 40-42 वर्ष अगाडि चाहिँ काशीराम भन्नेले एउटा संगठन खोले, बामसेप भन्ने संगठन के हो? त्यहाँका कर्मचारी मूल निवासीहरूको संगठन हो। त्यो संगठनमा हेर्नुहोस् कुन चाहिँ ब्राह्मण छ? काशीरामले स्थापना गरेको बहुजन मुक्ति पार्टी भन्ने छ भारतमा। उनले कुनै पनि त्यहाँ ब्राह्मणहरू चाहिँ नराखिकन त्यो पार्टी चलाए, उनले सरकार पनि चलाए। पछि के गर्यो भने सतीश पाण्डे भन्ने चाहिँ थरका बाहुन चाहिँ जब चाहिँ मायावती उसको चाहिँ दोस्रो चाहिँ दर्जाको नेता जो काशीराम मर्यो, त्यसपछि मायावतीले के गर्यो भन्दाखेरि त्यहाँ ब्राह्मण घुसपेट गरायो। ब्राह्मण घुसपेट भएपछि के भयो? त्यो पार्टी समाप्त भयो। आज त्यसो भएकोले विचार सुन्नुहोस्, विचार अवस्था आउँदैछ नेपालमा पनि यहाँका मूलवासीहरूको जिम्मेदार व्यक्तिहरूले काहीँ न काहीँ त्यस्ता खालका चाहिँ गलत काम गर्न खोजिरहेको देखिन्छ। अनि हामीलाई चाहिँ लोकतन्त्र विरोधीको बिला बिराइन्छ। यदि नेपालमा लोकतन्त्रको विरोध चाहिँ बाहुन छेत्रीलाई चाहिँ हामीले चाहिँ टिकट दिँदैनौँ भन्दाखेरि हामी हाम्रो समुदायलाई चाहिँ सक्षम योग्य बनाउँछौँ, तर बाहुन छेत्रीहरू त आफै योग्य हो, सक्षम हो। उनीहरूको हेर्नुहोस् कतिवटा पार्टी छ नेपालमा, 122वटा निर्वाचन आयोगमा 122वटा भन्दा बेसी 135वटा जति पार्टीहरू छन्। तर ती पार्टीहरू त सबै ब्राह्मणले नेतृत्व गरेका छन्। अनि बल्ल बल्ल मङ्गोलले नेतृत्व गरेको एउटा पार्टी पनि देख्न नसकेर अनि त्यसलाई चाहिँ तुहाइदिने, त्यस्तो हुन्छ। त्यसो भएकोले म के भन्छु भने पहिलो कुरा हामी सिद्धान्तमा विचारमा प्रश्न हुनुपर्छ। हामीले गर्न खोजे के? हामी चाहिँ आफ्नो मुक्ति गराउने हो कि अर्काको मुक्ति गर्न हिँडेको? कुरो यहाँनिर छ। कसैले चाहिँ गलत तर्क गरेर चाहिँ हामी अगाडि बढ्न सकिँदैन। हामीले भनेको यही हो, निर्वाचन आयोगले चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ यो तेर्साइदियो भनेर त्यो मात्र विकल्प हो? राजनीतिमा अनेक विकल्प हुन्छ। तपाईँको कुरा एकदमै सान्दर्भिक छ। तर मङ्गोल जनताहरू, यहाँको मूलवासीहरू, भूमिपुत्रहरू यतिखेर शीर्ष पार्टीहरू, राष्ट्रिय पार्टीहरूमा लामबद्ध लागेर अगाडि बढिरहेको पनि त छ नि? होइन, लाग्नुहोस्।
सबैको स्वतन्त्रता। मङ्गलको कुरा चाहिँ किन सुनिरहेको छैन? सुन्नु न, पहिलो कुरा के हो भन्दाखेरि सुन्नु, उहाँहरू कतिपय चाहिँ सूचनाको अभाव, किन भन्दाखेरि मिडिया ब्राह्मणको हातमा छ। नेपालको मेन स्ट्रिमका ठुला मिडिया हाउसहरू ब्राह्मणको कब्जामा छन्। ती ब्राह्मणको कब्जामा भएकाले गर्दाखेरि शङ्ख फुकेको समाचार बनाउँछन्, कुकुर भुकेको समाचार बनाउँछन्, कुकुर दिशा गरेको समाचार बनाउँछन्, नाक निस्क्यो पुराण सुन्न भने निकाल्छन्। अनि चाहिँ कहाँ कुन होटलमा चाहिँ कसले कति चिया खायो, कसले कहाँ भोजन गर्यो, कुन नेताको चाहिँ घरमा के छ, कुन नेताले चाहिँ पादैछ, कुन नेताले चाहिँ हाँस्दैछ, कुन नेता निदाउँदैछ, कुन नेता चाहिँ हल्ला गर्दैछ, कुन नेताको चाहिँ के छ, कोसँग सम्पत्ति छ, सम्पत्तिवालाको पछि दगोर्ने, यस्ता खालका मिडियाहरू छन् होइन। स्वतन्त्र छैन मिडिया। के को स्वतन्त्र? सबै दल एउटा चाहिँ दलको प्रचारबाजीमै लागेका छन् होइन। त्यसो भएकोले मिडिया हाम्रो बसमा नभएको, सूचनाबाट हामीलाई विमुख हाम्रो समुदायलाई गरिएको कारणले गर्दाखेरि र दिनरात पुराणको पाठ, दिनरात भजन, हिन्दूको भजन, दिनरात चाहिँ ब्राह्मणका चाहिँ झुटा कथाको चाहिँ प्रवचन दिनरात सुनाएर हाम्रो मान्छेको ब्रेनलाई चाहिँ यस्तो खतम बनाइदिएको छ कि, फोहोर बनाइदिएको छ कि त्यसलाई सफा गर्न जरुरी छ। सफा गर्नको लागि हामीले चाहिँ नयाँ विचारको निर्माण गर्न जरुरी छ। नयाँ विचार निर्माण हामीले अहिले गरिराख्न जरुरी छैन। गोपाल गुरुङले निर्माण गर्नुभएको, प्रतिपादन गर्नुभएको सिद्धान्त, दर्शन, विचारलाई चाहिँ हामीले छर्न पायौँ, त्यसलाई विकसित रूप दिन सक्यौँ भने यी चिजहरू के हुन्छ, अटोमेटिक समाधान हुँदै जान्छ। अहिले त के छ भन्दाखेरि सबै ब्राह्मणवादी विचारबाट प्रभावित छ। त्यसो भएकोले ब्राह्मणकै सबै कुरा राम्रो भन्छ, आफ्नो कुरा त नराम्रो, आफूले गरेको कर्म पनि नराम्रो, आफ्नो भाग्यलाई दोष दिएका छ, आफूले गर्न नसक्ने, ब्राह्मणको पछि रागिया छ, ब्राह्मण देवो भव, ब्राह्मण बाजे नमस्कार भन्दै हिँडेको छ। अनि आफ्नै घरभित्र चाहिँ के भने हनुमान सुग्रीव भन्छ नि, हनुमानको काम के? हनुमानको घर काम भनेको चाहिँ आफ्नै घरको, आफ्नै वंशको विनाश गर्ने। सुग्रीवको काम के? आफ्नै दाजु मार्ने, मराउने। प्रहलादको काम के? आफ्नै बाउ मराउने। बुझ्नुभयो नि? यही भएको हो त अहिले। अहिलेको स्थिति भनेको के हो? हाम्रो समाजमा, हाम्रो सोसाइटीभित्र त्यस्तै परिपाटी छ। अनि चाहिँ एउटाले चाहिँ के भन्छ, नारद मुनि काम गर्ने। नारद मुनि भनेको एउटा यहाँको कान हो, तपाईँको कान फुक्ने, तपाईँको कान अर्को कान फुक्ने, यो नारद मुनि काम गर्छ नि। जो नारद मुनि, यो नारद मुनि काम चाहिँ ब्राह्मणले गर्छ बेसी। हुन त मिडिया पनि नारद मुनि हो, तर मिडिया भन्दा पनि खतरनाक चाहिँ ब्राह्मण छ। ब्राह्मणले चाहिँ त्यो नारद मुनि काम गर्छ। नारद मुनि भनेको के हो भने झगडा लगाउने। मिडियाले के काम गर्नु पर्थ्यो? मिडियाले त समाज बदल्ने काम गर्नु पर्थ्यो। मिडियाले त एउटा चाहिँ त्यो भुइँ मान्छेहरूको पनि आवाजलाई चाहिँ एउटा चाहिँ राइज गर्नु पर्थ्यो। तर अहिले मिडियाको काम के भइरहेछ भने नारद मुनिको काम भइरहेछ। झगडा लगाउने, फुटाउने, कसरी हुन्छ त्यहाँ चाहिँ भाजो हाल्ने, सही सूचना नदिने, सही तथ्याङ्क नदिने, सूचना जस्ताको तस्तै सही तथ्य निष्पक्ष भनेर चाहिँ भन्ने, एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भनेर चाहिँ स्लोगन बनाउने। अनि चाहिँ काम चाहिँ के गर्ने? पक्षपाती गर्ने। यस्ता खालका मिडिया भएको कारणले गर्दाखेरि नेपालमा हाम्रो उत्पीडितहरूको आवाज सुनिँदैन, हाम्रो आवाजहरू प्रचार हुँदैनन्। हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले जान्छौँ, हामी चाहिँ 10,000 खर्च गरेर जान्छौँ, आफ्नो पकेटको खर्च गरेर जान्छौँ होइन। 10-15 जना 150 जना हामी भेला पार्छौँ, प्रशिक्षण दिन्छौँ। तर यहाँ चाहिँ ब्राह्मणवादीहरूले के गर्छ? 50,000 मिडियामा खर्च गर्छ, त्यसपछि मिडियामा चाहिँ छाप छाप्ती दिन रातै थुक्छ। उनीहरूको दिनरात हामी चाहिँ के अरे चाहिँ 50 लाखौँ खर्च गरेर चाहिँ हामी एउटा ठाउँ जान्छौँ, प्रशिक्षण दिएर आउँछौँ। उनीहरूले 50 लाख खर्च गरेर उनीहरूले चाहिँ देशै कब्जा गर्ने चाहिँ उनीहरूले चाहिँ त्यस्तो भ्रम कुराहरू चाहिँ छरिदिन्छन्। अनि मिडियाले त्यसरी गरिदिएपछि मान्छे त भ्रमित हुने भयो। मान्छे त के शक्तिको पछि कुद्छ। अहिले जता शक्ति छ त्यतै हो। भोलि मङ्गोलको शक्ति आयो भने त्यो हाम्रो पछि पनि धेरै मान्छेहरू आउनेछन्, लस्कर लाग्यो। तर हामी भनेको शक्तिको पछि होइन,
हामी शक्ति निर्माणको पक्षमा जानुपर्छ भन्ने हाम्रो अभियान हो। हामी चाहिँ फ्रेस ताजा मानिसहरू ताजा युवाहरू जनशक्तिहरू तयार गर्नुपर्छ भन्ने हो। सक्षम योग्य देश चलाउन सक्ने देशलाई हाँक्न सक्ने देशलाई समृद्ध बनाउन सक्ने सबैले समेट्न सक्ने चाहिँ युवाको खोजीमा हामी चाहिँ युवा बनाउने अभियानमा छौँ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ भने प्लिज। सबैभन्दा पहिलो कुरा जुन तपाईँले आज यो मङ्गोल नेसनल अर्गनाइजेसन MNTGG को विषयमा विशेष चर्चा गर्नको लागि चाहिँ जुन एउटा चाहिँ समय दिनुभयो यहाँलाई धन्यवाद। अझै यो भन्दा विशेष संवादहरू हामी गर्न सकिन्छ गरौँ। र यहाँ के छ भन्दाखेरि मान्छेले भ्रम छ। हामी कुनै चाहिँ धेरै जसो मान्छेले मैले फेरि पनि भन्छु यो कबाट परिचालित रे खोइ कोबाट परिचालितले यो पछि नजाउँ, हामी सत्य तथ्य खोतल्नतिर जाउँ। यहाँको निचोड कुरा के हो भन्ने कुरा चाहिँ तिर जाउँ। यहाँका स्थायी शान्ति समाधान के हुन सक्छ, दिगो विकास कसरी हुन सक्छ त्यतातिर जाउँ। यहाँका उत्पीडितहरूको जुन आवाज छ यो आवाजलाई कसरी हामीले चाहिँ यो गद्दारहरू समक्ष अथवा हामी त्यो गद्दारहरूलाई चाहिँ कसरी फ्याँक्न सक्छौँ र एउटा सक्षम सबल युवा नेतृत्व जमात हामी कसरी विकास गर्न सक्छौँ त्यतातिर जाउँ। अहिलेका सडेका हिजो चाहिँ के अरे 2007 सालदेखि देखिएका अनुहारहरू अहिलेसम्म हामी हेर्दा सबैले हेरेका छौँ। आशा कसैबाट पनि छैन। निराशा हुनुको पनि खास अर्थ छैन, किनभने हामी यस्तै छौँ। त्यसो भएकोले म के भन्छु भने हामीले एउटा चाहिँ स्वच्छ स्वतन्त्र र एउटा निर्णायक एउटा चाहिँ मुक्तिकामी यो एउटा चाहिँ निर्णायक हामीले चाहिँ अभियान यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले चालेको अभियानमा हामी सरिक भएर यहाँ मङ्गोलहरूको मुक्ति, यहाँ चाहिँ भूमिहीन बनाएका मङ्गोलहरू मूलवासीहरू उत्पीडितहरू यहाँका चाहिँ सुकुम्बासी बनाइएका चाहिँ उत्पीडित उपेक्षित वर्गहरूको मुक्तिको निम्ति हिजो हाम्रा चाहिँ खोसिएका चाहिँ सारा चाहिँ हाम्रो चाहिँ अधिकारको कुरा छ, हाम्रा जमिनको कुरा छ, हाम्रो सारा चाहिँ एउटा चाहिँ राज्यको कुरा छ। यो चान्सुने कुरा होइन, चान्सुने चाहिँ विषय पनि होइन। यी सारा चिजहरू प्राप्तिको लागि र आफ्नो चाहिँ स्वतन्त्रता अधिकार सम्पन्न भएर बाँच्नको लागि लोकतन्त्र धर्मनिरपेक्ष संघीयता समावेशी समानुपातिक जस्तो चाहिँ पूर्ण समानुपातिक जस्ता व्यवस्थाहरूलाई अंगीकार गरेर साझा साँच्चीकै साझा फुलबारी बनाउनेतिर लाग्न जरुरी छ भन्ने हाम्रो एउटा चाहिँ अभियान हो। किन भन्दाखेरि आजसम्म चाहिँ 4 वर्ण 36 जातको साझा फुलबारी बन्यो, 100 जातको फुलबारी पनि भने मान्छेले विभिन्न तरिकाले चाहिँ विश्लेषण गरेका छन्, तर व्यवहारमा छैन। जहिले पनि त्यही ब्राह्मण, जहिले पनि त्यही ब्राह्मण, जहाँ पनि संवैधानिक नियुक्ति हुन्छ ब्राह्मण, संवैधानिक चाहिँ के अरे चाहिँ कुनै पनि चाहिँ राजनैतिक नियुक्ति हुन्छ ती सबै चाहिँ ब्राह्मणको चाहिँ हातमा सत्ता शक्ति स्रोत सबै एउटा वर्ण एउटा वर्ग एउटा चाहिँ के अरे समुदायमाथि भयो र अरूमाथि निषेधित भयो। यो यसको चाहिँ समान बाँडफाँड हुनु पर्यो, समान अधिकार हुनु पर्यो, मुक्त समाज हुनु पर्यो, जात व्यवस्थालाई चाहिँ हटाउनु पर्यो। जात व्यवस्था भनेको के हो भने हिन्दू वर्णाश्रम व्यवस्थालाई चाहिँ खारेज गर्न पर्यो, समतामूलक समाज निर्माण गर्नु पर्यो। बुद्धले भने जस्तो समानता स्वतन्त्रता भातृत्व र अन्धविश्वास जस्ता जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ त्यागेर हामी मुक्त मानव हुनु पर्यो, हामी मुक्तिको मार्ग खोज्नु पर्यो, अधिकार सम्पन्न भएर जिउनु पर्यो, मान्छे जस्तो भएर बाँच्न पाउनु पर्यो, किरा जस्तो पठेङ्ग्रा के अरे चाहिँ फटेङ्ग्रा जस्तो बाँच्न के अरे मर्न भएन। मास्टर डिग्रीले के अरे मास्टर PhD गरेका मान्छेहरूले चाहिँ एउटा चाहिँ जुन प्रकारले चाहिँ मेहनत गरेको हुन्छ उनीहरूले पनि आफ्नो पाउनु पर्यो, रोजीरोटी पाउनु पर्यो। मान्छे यहाँका चाहिँ हरेक नागरिकले चाहिँ शिक्षा पाउनु पर्यो, निःशुल्क शिक्षाको व्यवस्था हुनु पर्यो, निःशुल्क स्वास्थ्यको व्यवस्था हुनु पर्यो, सिटामोल खान नपाएर अभाव भएर मर्न नपारोस्। बुझ्नुभयो नि? यी तमाम कुराहरू गर्नको लागि नै मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्घर्षरत छ। सबै चाहिँ देश विदेशमा छरिएका युवा वर्ग साथीहरूलाई र विशेष गरेर चाहिँ हामी यो मुक्तिकामी एउटा चाहिँ मुक्तिको एउटा चाहिँ मार्गमा चाहिँ लाग्नको लागि चाहिँ जो एउटा सहमत हुनुहुन्छ हामी चाहिँ
केले सकिन्छ आर्थिकले सकिन्छ आर्थिकले गरौँ भौतिक सकिन्छ भौतिक रूपमै गरौँ नैतिक रूपमै भए पनि अरूले नसक्यो भने नैतिक रूपमै पनि गरौँ यो एउटा चाहिँ अभियानलाई सफल पारौँ भनेर चाहिँ म आह्वान पनि गर्न चाहन्छु र यो लोकप्रिय चाहिँ मिडिया मूलवासी न्युजलाई पनि धेरै धेरै धन्यवाद दिन हस् समय र संवादको लागि हस् धन्यवाद जय मङ्गल